एभ्रीवान नमस्ते म इच्छा कार्की र स्वागत छ हजुरहरुलाई मेरो च्यानलमा। आज चाहिँ मैले यो तीज इन्स्पायर्ड मेकअप लुक गरेको छु र यो होल भिडियोमा मैले नेपाली भाषा प्रयोग गरेको छु। आई होप हजुरहरुलाई मन पर्छ र कमेन्टमा भन्नु होला कस्तो लाग्यो। सुरुमा चाहिँ हामी चाहिँ यो न्यूट्रिरमको भाइटामिन ई मोइस्चराइजिङ लोसन युज गर्छौं। सो यसलाई चाहिँ म पहिला आफ्नो हातमा मजाले मसाज गर्छु अनि त्यसपछि चाहिँ मेरो मुखमा मसाज गरेर लगाउँछु यसलाई। यो चाहिँ एकदमै राम्रो क्रिम हो। यो चाहिँ हरेक स्किन टाइपलाई हुन्छ हैन। इभन हजुरको स्किन अलिकति सेन्सिटिभ भएको छ भने पनि यो मोइस्चराइजिङ क्रिम युज गर्दा हुन्छ। अब चाहिँ म यो स्पुली भन्ने ब्रश लिन्छु र यसले चाहिँ हाम्रो आइब्राउज कोम गर्न हेल्प गर्छ। अब यो स्पुलीले चाहिँ हामीले आइब्राउ हेयरलाई यो आइब्राउको जुन कपालहरू छ यसलाई चाहिँ माथि यसरी पुश गर्दै लिएर जाने। अब चाहिँ म यो आइब्राउ ब्रश लिएर मेरो आइब्राउजमा यो एनास्टासियाको आइब्राउ पोमेड लगाउन गइरहेको छु। अब चाहिँ म यो मेबेलिनको कन्सिलर लिएर यो फ्ल्याट ब्रशले आफ्नो आइब्राउजलाई अझै शेप दिन गइरहेको छु। यसलाई म मजाले यसरी बिस्तारै बिस्तारै यहाँ तलदेखि शेप दिँदै जान्छु। सो यो चाहिँ मेरो दोस्रो तीज भिडियो हो। पहिला मैले 2 वर्ष अगाडि बनाएको थिएँ र मलाई आज जस्तो फनी कुरा भयो, मैले हैन यही साडी लगाएर 2 वर्ष अगाडि पनि भिडियो बनाएको रहेछ हैन। अनि अहिले पनि मैले यही साडी लगाएर भिडियो बनाउँदै छु हैन। एन्ड अब अहिले त हजुरहरुलाई थाहा नै छ यो सिचुएसन यस्तो भइरहेछ। सो हामी बाहिर गएर मन्दिरहरुमा भिड त गर्न सक्दैनौं, तर यस्तै मेकअप भिडियोजहरु हेरेर घरमै ग्ल्याम अप भएर रमाइलो पनि गर्न सकिन्छ। अब मेरो प्लान चाहिँ यही नै हो है, नक्कली भएर तीज सेलिब्रेट गर्ने। हजुरहरुको चाहिँ के प्लान छ कमेन्ट गर्नु होला। अब चाहिँ मैले यो लोरेला कस्मेटिक्सको एकदमै सानो ब्युटी स्पन्ज लिइरहेको छु। यसले चाहिँ आँखाहरुतिरको यो कन्सिलरहरुलाई मजाले ड्याब गरेर यसलाई सेट गरिदिन्छ। त्यसले गर्दाखेरि हाम्रो यहाँ आँखामाथि क्रिज बस्दैन। अब चाहिँ म हैन यो मेकअप स्टुडियो एम्स्टरड्यामको फेस इल्युमिनेटिङ प्राइमर लगाइरहेको छु। प्राइमर लगाएर राख्दिन्छु, त्यसपछि चाहिँ मैले आफ्नो आई मेकअप गर्न थाल्छु। यो गर्यो भने के हुन्छ भन्दाखेरि हाम्रो स्किन पनि सफ्ट अनि ग्लोई भइराख्छ। आई मेकअप गरुन्जेल यो प्राइमर आफ्नो स्किन भित्र सोक हुन्छ, भित्र पसेर स्किनलाई सफ्ट बनाइराख्छ। अनि त्यसपछि आई मेकअप सकेपछि स्किन पनि ग्लोई भइरहेको बेला अनि हामीले बेस स्टार्ट गर्दा हुन्छ। र आफ्नो प्राइमर चाहिँ घाँटी र कानमा लगाउन नबिर्सिनु होला। र हजुरले हेर्नु सक्नुहुन्छ अहिले मेरो फेस एकदमै ग्लोई भइसकेको छ। यो चाहिँ इल्युमिनेटिङ बेसको काम हो। हजुरहरुलाई ग्लोई स्किन चाहिन्छ भने चाहिँ इल्युमिनेटिङ प्राइमर्सहरुको युज गरेको चाहिँ सबभन्दा बेस्ट हुन्छ। आज चाहिँ म चाहिँ यो लोरेला कस्मेटिक्सको इन द न्यूड प्यालेट युज गर्न गइरहेको छु र हामी चाहिँ आज एकदमै सिम्पल सबैले गर्न सजिलो हुने टाइपको आई मेकअप गर्दैछौँ तीजको लागि। र अघिको मैले जुन कन्सिलर लगाएको थिएँ त्यसलाई सेट गर्नको लागि यो फर्स्ट शेड म युज गर्न गइरहेको छु र यसको नाम छ सो पेल। यो चाहिँ एउटा अलमोस्ट हाम्रो स्किन टोन जस्तै र अलिकति सेतो टाइपको कलर हो। र यसलाई म मजाले आफ्नो आइलिड्समा ड्याब गर्दै लिएर जान्छु। र अब चाहिँ म यो लाइट ब्राउन शेड वार्म भन्ने म आफ्नो आइजमा युज गर्न गइरहेको छु। र यो शेड लाइट ब्राउन शेडलाई म यहाँ मेरो आँखाको सबभन्दा अन्तमा ड्याब गर्छु यसरी। हजुरहरुलाई धेरै कलर चाहिदैन, अलिकति लिएर यसलाई अब हामीले बिस्तारी ब्लेन्ड गर्दै लिएर जाने। यहाँ अगाडि हाम्रो जुन क्रिस हुन्छ सबैको आँखामा एउटा फोल्ड हुन्छ, कसैको माथि कसैको तल। र यो क्रिस भन्दा माथि म यो ब्राउन शेडलाई लिएर गइरहेको छु र यसलाई यसरी बिस्तारी बिस्तारी ब्लेन्ड गर्दै लगिरहेको छु। अब चाहिँ म यो अलिकति डार्कर ब्राउन कलर ट्यान लाइन्स भन्ने यसलाई लिइरहेको छु मेरो प्याकर ब्रशमा। र प्याकर ब्रशले चाहिँ कलरलाई आँखामा मजाले प्याक गर्न दिन्छ, देखाइदिन्छ। र म यो प्याकर ब्रश लिएर मेरो आँखाको अन्तमा यसरी यसलाई ड्याब गर्दै यता राखिरहेको छु। र म त्यो सेम कलर अगाडि पनि लिएर यसलाई यहाँनिर मेरो आँखाको कुनामा ड्याब गर्दै गइरहेको छु। हजुरहरुले यो गर्ने बेलामा अलिकति केयरफुल भएर गर्नु, किन भन्दाखेरि यो ब्राउन यो भन्दा धेरै उता गयो भने आँखामा पञ्च हानेको जस्तै देख्छ। र यसलाई मैले यहाँ ड्याब गरिसकेपछि अघिकै ब्लेन्डिङ ब्रश लिन्छु र यसलाई बिस्तारी ब्लेन्ड गर्दै लिएर आउँछु। बाहिरकोलाई भित्र र भित्रकोलाई बाहिर। र यो गरिसकेपछि म यो डार्कर ब्राउन शेड लिन्छु ब्रुनेट भन्ने र यसलाई यो कलरलाई ठ्याक्कै मेरो क्रिस जहाँ छ त्यसमा यसलाई ड्याब गर्दै लिएर गइरहेको छु। यसरी बिस्तारी बिस्तारी गर्दै जानुस्, हतार नगर्नुस्। र म त्यो मिडियम ब्लेन्डिङ ब्रशले फेरि यसलाई मजाले ब्लेन्ड गर्छु। र यो कुनाको यतानिर पनि
मजाले ब्लेन्ड गर्छु। अब चाहिँ म यो शेड गॉडेस भन्ने युज गर्छु। यो चाहिँ एउटा ब्रोन्जी गोल्डन कलर छ जो चाहिँ मेरो ठ्याक्कै साडीसँग म्याच हुन्छ। मेरो साडीमा जुन शिमर छ र यो जुन शिमर छ उस्तै नै छ, त्यसले गर्दाखेरि म आफ्नो औँला लिएर यो आँखाको बिचमा यो शिमरलाई लगाइरहेको छु यसरी। र अहिलेको प्याकर ब्रस लिएर म यसको साइडमा यसलाई ब्लेन्ड गर्दै लिएर जान्छु यसरी। र बिचमा अझै शाइन दिनको लागि फेरि एकचोटि मेरो फिङ्गरमा त्यही गॉडेस भन्ने शिमर लिएर बिस्तारै यसलाई बिचमा मात्रै प्याट गर्दैछु। अब चाहिँ म यो लोरेलाको आईलाइनरले मजाले पातलो एउटा लाइनरको लाइन बनाउँछु। र यो आईलाइनर लगाइसकेपछि म यो डार्क शेड फाइस्टी भन्ने आफ्नो आईब्राउको अहिलेको ब्रसमा लिन्छु र मेरो जहाँ आईलाइनर लगाएको छ त्यसमाथि बिस्तारी बिस्तारी यो आई स्याडो लगाउँदै जान्छु यसरी। र अब यो ब्ल्याक अलिकति यहाँ माथिसम्म लगिसकेपछि म अहिलेको सेम मिडियम ब्लेन्डिङ ब्रस लिएर यो पछाडिको कुनालाई चाहिँ ब्लेन्ड गर्न थाल्छु यसरी, अगाडि पछाडि अगाडि पछाडि। देख्न सक्नुहुन्छ यसले चाहिँ हामीलाई राम्रो नाइस एउटा राम्रो स्मोकी लुक दिइरहेछ, तर धेरै कालो पनि छैन। अब चाहिँ म यो रेजवलको काजलले मजाले यहाँ वाटर लाइनमा काजल लगाउँछु यसरी, सानो पातलो एक लाइन। र म यो आँखाको यतापट्टि माथि पनि जुन हामीले टाइट लाइन भन्छौँ त्यो पनि गर्दैछु। र यो माथि लाइनरमा ब्ल्याक स्याडो लगाएको जस्तै यहाँ तल गाजलमा पनि म अघिकै ब्ल्याक स्याडो लगाइरहेको छु यसरी, बिस्तारै ड्याब गर्दै गइरहेको छु। र अघिको म डार्क ब्राउन शेड ब्रुनेट भन्ने लिएर मेरो आइजको जहाँ काजल लगाएको छु त्यसको तल बिस्तारै यसलाई ब्लेन्ड गर्दै अलिकति स्मोकी लुक दिन गइरहेको छु। अब म यो गशको मस्कारा लगाउँदैछु यसरी, र म तलको आई ल्यासेसमा पनि लगाइरहेको छु। अब म यो लोरेलाको ग्लु र ल्यासेस लिएर ल्यासेस लगाउन गइरहेको छु। Now I'm done with my lashes. र मेरो ल्यासेस अब मैले लगाइसकेँ र अब चाहिँ मैले यो रेजवलको ओरेन्जी कलर करेक्टर लगाइरहेको छु मेरो डार्क सर्कल्समा। जता जता हजुरहरूको डार्क एरियाजहरू छ त्यहाँ चाहिँ हजुरले ओरेन्ज कलर करेक्टर लगाउन सक्नुहुन्छ। यसले चाहिँ डार्कनेसलाई न्युट्रलाइज गर्छ। अब चाहिँ म यो नोटको डिटॉक्स फाउन्डेसन लगाइरहेको छु। यो चाहिँ अलिकति मिडियम टु फुल कभरेज फाउन्डेसन हो र यसको शेड नम्बर चाहिँ 03 हो। र यो मजाले म यो फाउन्डेसन मेरो यो क्याट्स टङ पा ब्रसले लगाइरहेको छु। अब म यो फाउन्डेसन मेरो घाँटीमा पनि लगाउँछु यसरी, र मेरो कानमा पनि लगाउँछु। त्यसपछि म यो लोरेलाको ब्युटी ब्लेन्डरले मजाले यो सबैलाई ब्लेन्ड गर्छु। अब चाहिँ म यो मेबेलिनको एज रिवाइन्ड कन्सिलर लिएर मेरो जता जता मैले डार्क सर्कल्स छ र जता जता मैले कलर करेक्टर लगाएको थिएँ त्यता त्यता म मेरो कन्सिलर यसरी बिस्तारी यो फाउन्डेसन ब्रसले नै यसरी ड्याब गर्दै लिएर गइरहेको छु। र मेरो आँखाको यता कुनामा पनि यसरी बिस्तारी यसलाई माथि लिएर जान्छु। र जता जता मैले हाइलाइटर लगाउँछु जस्तै यो नाकको ब्रिजलाई यता माथि र यो चिउँडोमा त्यता त्यता म यो कन्सिलर पनि लगाउँछु। र त्यही ब्रसले बिस्तारी म यसलाई यसरी प्याट गर्दै लिएर जान्छु र यता पनि र मेरो निधारमा पनि यसरी प्याट गर्दै लिएर जान्छु। अब मेरो ब्युटी ब्लेन्डरले म बिस्तारी यसलाई ब्लेन्ड गर्दै लिएर जान्छु यसरी। र मेरो आँखाको कुना कुनाको लागि चाहिँ मैले यो सानो ब्युटी ब्लेन्डर लोरेला कस्मेटिक्सबाट यसरी लिएर यसलाई प्रयोग गर्छु। सानो ब्युटी ब्लेन्डर चाहिँ एकदमै सजिलो हुन्छ कि चलाउनको लागि, त्यसले गर्दाखेरि मलाई चाहिँ एकदमै राम्रो लाग्छ। अब थोरै मात्रै फाउन्डेसन लिएर यतानिर फेरि लगाइदिरहेको छु, किन भन्दाखेरि मैले कन्सिलर मेरो ब्लेन्डरबाट धेरै जस्तो एकदमै कम मात्रामा लगाएको थिएँ र एउटा नेचुरल ग्लो दिनको लागि मैले एकदमै थोरै फाउन्डेसन थपिरहेको छु। र ब्युटी ब्लेन्डरले फेरि एकचोटि यस्तो गर्छु। अब चाहिँ मैले आफ्नो बेस गरिसकेको छु र हजुरहरूलाई थाहा छ तीजको बेला हामीले धेरै डान्सिङ गर्छौँ, मन्दिरहरू जान्छौँ, खानपिन गर्छौँ, त्यसले गर्दा
इफ हजुरको छाला चाहिँ ड्राई छ भने यत्तिकै छोड्नुहोस् किनभने दिनभरि यसरी ग्लोई बसिरहेको छ तर मेरो चाहिँ छाला कम्बिनेसन छ र हजुरको पनि छाला कम्बिनेसन कि त ओइली छ भने चाहिँ अब यस्तो डान्सहरू गर्दा खानाहरू खाँदाखेरि अरू के हुन्छ नि हामीले मन्दिरहरू जाँदाखेरि हाम्रो स्किनमा मेरो छालामा चाहिँ तेल र एकदम चिपचिप हुने गर्छ त्यसले गर्दाखेरि चाहिँ आज म यो पायसको सेटिङ पाउडरको युज गर्छु र म यो ठुलो फ्लफी ब्रस जसमा चाहिँ धेरै कपालहरू छन् त्यो लिएर जहाँ मेरो तेल आउँछ लाइक मेरो निधारमा बिस्तारी यसरी सेट गर्दै लिएर जान्छु हल्का हातले गर्नु होला मेरो यहाँनिर पनि एकदमै तेल आउने गर्छ म यहाँबाट पनि यसलाई पनि यताबाट यसरी सेट गर्दै लिएर जान्छु हजुरहरूलाई धेरै पाउडर चाहिँदैन थोरै थोरै लिएर बिस्तारी बिस्तारी यसरी छालामा ड्याब गर्दै लिएर जाने र फाइनली मेरो गाजल नलतपत्योस् भनेर म आँखाको तल पनि यसलाई बिस्तारी यसरी ड्याब ड्याब गर्दै लिएर जान्छु र अब चाहिँ मेरो आँखालाई अझै चम्किलो बनाउनको लागि म यो शेड फ्लर्टी युज गर्छु र म यो कन्सिलर ब्रस युज गरेर मेरो यता ठ्याक्कै आँखाको कुनामा थोरै मात्रामा यसलाई लगाइरहेको छु यसले चाहिँ मेरो आँखालाई अझै साइन दिन्छ र मेरो आँखा अलिक खुल्ला देखाउँछ अब म यो एसेन्सको प्यालेटले मेरो कन्टुर गर्न गइरहेको छु यसको ब्राउन शेड युज गरेर मेरो गालालाई शेप दिँदैछु र यही ब्रसले बिस्तारी यसलाई मेरो मुखको भित्रभित्र ब्लेन्ड गर्दै लिएर आइरहेको छु र म आफ्नो अब यो ज लाइनलाई राम्रो शेप दिनको लागि यता पनि कन्टुर गर्दैछु यसरी र बिस्तारी बिस्तारी यो कन्टुर शेडलाई म घाँटीको तल यसरी ब्लेन्ड गर्दै गइरहेको छु मेरो ठुलो निधारलाई पनि म कन्टुर गर्दैछु र बाँकी बचेको कन्टुर शेड मेरो नाकमा मेरो नाकलाई चुच्चो बनाउन यसलाई कन्टुर गर्दैछु यसरी यो गरिसकेपछि मेरो कन्टुरलाई अझै नेचुरल लुक दिनको लागि म मेरो ब्युटी स्पन्ज लिएर यसरी कन्टुरलाई ड्याब ड्याब गरिरहेको छु र त्यही प्यालेटबाट म ब्लस लिएर आफ्नो ठ्याक्कै कन्टुरको माथि यता लगाउन गइरहेको छु यसरी र अब चाहिँ म यो गोल्डन रोजको सेटिङ स्प्रेले मजाले आफ्नो फेसलाई सेट गर्छु र यो सुकुन्जेल म मेरो लिप्स गर्न चाल्छु यो ग्ल्याम बेस म यता लगाइरहेको छु मलाई मेरो लिप्स अलिकति ठुलो मनपर्छ र त्यसले गर्दाखेरि म यो लिप लाइनर चाहिँ अलिकति लिप्स भन्दा अलिकति बाहिर यसरी यसलाई कोर्छु र अब मेरो लिपस्टिकलाई धेरै समयसँग लङ लास्टिङ गर्नको लागि म यो लिप लाइनरले पुरा मेरो ओठमा कोर्छु पहिला यसरी अब म यो गोल्डन रोजको नम्बर 13 को रेड लिपस्टिक लगाउँछु र जहाँ मैले लिप लाइनर लगाएको छु त्यसको भित्रभित्र सबै लिपस्टिक लगाउँछु अब मेरो सेटिङ स्प्रे चाहिँ सुकिसकेको छ र म अब आफ्नो चिक बोन्समा चाहिँ हाइलाइटर लगाउँछु यसरी र मेरो यो नाकको ब्रिजमा यसरी हाइलाइटर लगाउँछु मेरो चिनमा र बिस्तारी यसलाई ब्लेन्ड गर्दै लिएर जान्छु अब चाहिँ मेरो सिम्पल तीज मेकअप लुक सकियो अलराइट यो थियो मेरो सिम्पल तीज लुक हाम्रो नेपालीहरूको धेरै चाडपर्व हुन्छ अनि हामीलाई विभिन्न चाडपर्वमा विभिन्न प्रकारका मेकअपहरू गर्न मन लाग्छ र हजुरलाई पनि इफ यो मेरो तीजको मेकअप लुकले मद्दत गरेको छ भने प्लिज कमेन्ट गर्नु होला र यसरी अरू पनि चाडपर्वको मेकअपहरू हजुर नेपालीमा सुन्न चाहनुहुन्छ भने प्लिज कमेन्ट डाउन बिलो र यो च्यानललाई धेरै माया गरिदिनु होला र लाइक शेयर र सब्स्क्राइब पनि गरिदिनु होला बाइ